आराधना प्रशंसा र भक्ति को योग्य तपाई प्रेम र दया को उदाहरण तपाई मेरो परमेश्वर मेरो पिता मेरो प्रभु मेरो यीशु मेरो यीशु मेरो यीशु मेरो चोटलाई सही उन्ने मलाई निको पार्ने यीशु चाहन्न म तपाईं देखि जान धेरै टाढा जीवन को तपाई नै हुनुहुन्छ एकमात्र मेरो सहारा आराधना प्रशंसा र भक्ति को योग्य तपाई कि कहरूलाई विश्राम दिने पश्चतापीहरूलाई क्षमा दिने आदिमा हुनुहुने वचन तपाई अन्तमा न्याय गर्ने प्रभु तपाई आदिमा हुनुहुने वचन तपाईं अन्तमा न्याय गर्ने प्रभु तपाईं चाहन्न म तपाईं देखि जान धेरै टाढा जीवनको तपाईं नै हुनुहुन्छ एकमात्र मेरो सहारा आराधना प्रशंसा र भक्ति को योग्य तपाई आराधना प्रशंसा र भक्ति को योग्य तपाई प्रेम र दयाको उदाहरण तपाई मेरो परमेश्वर मेरो पिता मेरो प्रभु मेरो यीशु मेरो यीशु